नमस्ते सलमाजी। नमस्कार। थ्याङ्क यू भेरी मच। सर्वप्रथम त यो अहिले स्थानीय सरकारहरूको अलि एकदमै महत्त्वपूर्ण र एकदमै बिजी टाइम छ। यो विशेष गरी वार्षिक बजेट तथा कार्यक्रमहरू प्रस्तुत गर्ने बेला भएर र तपाईँको एकदमै त्यो महत्त्वपूर्ण रोल हुन्छ। त्यसको बावजुद पनि हामीलाई समय मिलाएर आफ्नो अनुभवहरू राखिदिनु भएकोमा यो कन्टेक्स्टेटर बज श्रृङ्खलामा म तपाईँलाई स्वागत गर्न चाहन्छु। मलाई पनि निम्तो दिएर केही कुराहरू सेयर गर्ने अवसर दिनुभएकोमा चाहिँ एकदम धेरै धन्यवाद। हामीले खासै धेरै लामो परिचय दिनु पर्दैन जस्तो लाग्छ। सलमा खातुनजी 2 नम्बर प्रदेशको पर्सा जिल्लाको पोखरिया नगरपालिकाका डेपुटी मेयर उपप्रमुख हुनुहुन्छ। मैले यो सुरु गर्नु भन्दाखेरि अगाडि आजको हाम्रो कुराकानीमा गर्ने समग्र विषयमा यो मूलभूत रूपमा लगभग 2.5-3 वर्ष भयो हाम्रो नयाँ संरचनामा स्थानीय सरकारहरू आएर काम गर्न थालेको र त्यो सन्दर्भमा एउटा एक दुईटा धेरै नयाँ अभ्यासहरू भएको छ अहिलेको हाम्रो नयाँ राज्य संरचनामा, जुन 2015 को संविधानले संघीयतालाई इम्ब्रेस गरेपछि हामीले 3 तहको संघीयता अंगीकार गरेका छौँ, जसमा हाम्रो संघ सरकार छ माथि, त्यसपछि हाम्रो 7 वटा प्रदेशमा प्रदेश सरकार छ र त्यसैगरी 753 स्थानीय तहमा स्थानीय सरकारहरू छ। र अलिकति मैले हाम्रो भ्युअरहरूलाई र हामीलाई सुनिरहनु भएको यो स्थानीय सरकारले कसरी काम गर्छ भन्ने बुझाइमा फरक हुनाले एकदमै क्विकली म 1-2 मिनेटमा सामान्य ब्याकग्राउन्ड दिनुपर्दा हामीले 2072 मा नयाँ संविधानले संघीयता अंगीकार गरेपछि हामीले पहिला चाहिँ हाम्रो केन्द्रीकृत राज्य हुन्थ्यो, त्यसमा चाहिँ हाम्रो काठमाडौँको केन्द्रीय सरकार हुन्थ्यो, त्यसले जिल्ला अन्तर्गतका विभिन्न मातहतलाई निकायहरू मार्फत सेवा प्रवाह जस्ता कामहरू गर्थ्यो। तर अहिलेको फरक के हो भने प्रदेश र स्थानीय तह पनि आफ्नै युनिक अधिकारहरू सहित कानुन बनाउने, नीति नियम बनाउने र त्यसको कार्यान्वयन गर्ने अधिकार, एकदम महत्त्वपूर्ण अधिकारहरू सहित अहिले सरकारको रूपमा विभिन्न तहमा कामहरू गरिरहेको अवस्था छ। र अवश्य पनि यो एकदमै नयाँ संरचना भएको कारणले गर्दाखेरि धेरैको यो अभ्यास सबैको लागि, सबै सरकारवालाहरूको लागि यो एउटा बिल्कुलै नयाँ अभ्यास भएकोले यो अलिकति हाम्रो संघीयताको संक्रमणकालीन जुन ट्रान्जिसन छ त्यो अलिकति डिफिकल्ट भएको छ, त्यसमा चुनौतीहरू आएको छ, त्यसमा हामीले न्युज मिडियाहरूमा सुन्ने गरेकै छौँ। त्यो ब्याकग्राउन्डमा चाहिँ यो हामीले आजकोमा चाहिँ स्थानीय सरकारको एउटा महत्त्वपूर्ण प्रतिनिधि हुनुहुन्छ सलमा खातुनजी, र त्यो सँगसँगै हामीले एउटा सुरुमै भनिहाल्नुपर्ने कुरा के हो भने स्थानीय सरकारमा जुन संघीयताको एउटा मूलभूत मर्म भनेको चाहिँ एउटा चाहिँ त्यो पहिलादेखि हुँदै आएको विकेन्द्रीकरण, जुन विकासको प्रवाहहरूलाई अझै विकेन्द्रीकरणलाई सशक्त बनाउने एउटा पक्ष भयो त्यो विकासको। अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ जुन सरकारहरू मार्फत गरिने कानुनी र राजनीतिक अधिकारहरूको अभ्यास हो, त्यो चाहिँ नयाँ हो संघीयता अन्तर्गत, होइन? त्यस अन्तर्गत यो सलमाजीले जुन 2017 मा भएको स्थानीय निर्वाचनमा प्रत्यक्ष राजनीतिमा आउनुभन्दा अगाडि उहाँ पत्रकारको रूपमा र सामाजिक अभियन्ताको रूपमा स्थानीय रूपमा एक्टिभ हुनुहुन्थ्यो पहिलादेखि नै, र उहाँको प्रत्यक्ष राजनीति यही सायद मलाई लाग्छ स्थानीय निर्वाचनको अगाडिदेखि नै प्रत्यक्ष राजनीति सुरु भएको हो। र आज हामीले समग्र रूपमा जुन स्थानीय सरकारमा चाहिँ नयाँ एउटा व्यवस्था के छ भने म्यान्डेटरी वुमेनको इन्क्लुजनको प्रावधानहरू राखिएको छ, होइन? जस्तो गाउँपालिका अथवा नगरपालिकाको हिसाबमा मेयर र डेपुटी मेयर मध्ये 1 जना कम्पलसरी महिला हुनुपर्ने एउटा महत्त्वपूर्ण प्रावधान, र ओडा स्तरमा तपाईँको ओडा अध्यक्ष र अरू 4 जना सदस्य हुने भने टोटल 5 जनाको ओडा मध्ये 2 जना चाहिँ म्यान्डेटरी महिला सदस्य हुने, 1 जना रेगुलर महिला जेनरल महिला सदस्य र अर्को दलित महिला सदस्य। र त्यो कारणले गर्दा हामीले के देख्छौँ भने एउटा संख्यात्मक हिसाबले महिलाको प्रतिनिधित्व स्थानीय तहमा, स्थानीय सरकारको लेभलमा एकदम राम्रोसँग बढेको छ। लगभग आई थिङ्क त्यो नम्बर एभरेजमा 40% जति टोटल रिप्रेजेन्टेटिभहरूको नम्बर चाहिँ
हाम्रो महिलाको सङ्ख्या हुन जान्छ। तर अर्को कुरा त्यसमा के छ भने यो मेयर र डेपुटी मेयरमा जो पनि हुँदा हुने, तर अभियसली हाम्रो जुन पेट्रियार्कीको स्ट्रक्चर छ, पार्टीहरूको स्ट्रक्चर छ, त्यसले गर्दा हाम्रो 92-93% डेपुटी मेयर, उपप्रमुख र गाउँपालिकाको हकमा उपाध्यक्षहरू महिला हुनुहुन्छ र केही एकदम रेयर केसहरूमा मात्रै पुरुष हुनुहुन्छ। भन्न खोजेको सबभन्दा ठुलो त्यो प्रमुखको पद चाहिँ पुरुषहरूकोमै छ, वडा अध्यक्षको त्यो हामी अलिकति यही सलमाजीको अनुभवलाई एउटा यसैको सेरोफेरोमा त्यो अभ्यास, त्यो इन्क्लुजन र रिप्रेजेन्टेसन जेन्डरको हिसाबको अभ्यासको कस्तो भएको छ र त्यस लगायत अहिले केही महत्त्वपूर्ण जिम्मेवारीहरू कस्तो निभाउनु पर्छ एउटा डेपुटी मेयरले र अरू महिला प्रतिनिधिहरूले, र उहाँहरूले के कस्ता चुनौतीको सामना गर्नु परिरहेको छ र यो कन्भर्सेसनको अन्त्यसम्ममा आइपुग्दा चाहिँ हामी कुन त्यो इन्क्लुजनको कुन अवस्थामा छौँ, मेजर ग्याप के छ र कसरी अगाडि बढ्न सकिन्छ भन्ने आजको छलफलको रहनेछ। र मूलभूत रूपमा चाहिँ आज हामीले सलमाजीको यो 2-3 वर्षको अनुभव सुन्नेछौँ। र म पहिलो यो जुन स्थानीय सरकार सञ्चालन ऐन छ, जसले चाहिँ स्थानीय सरकारको र विभिन्न पदाधिकारीहरूको कार्यभारहरू लिस्ट गरेको हुन्छ, त्यसमा दफा 16 को उपदफा 4 को खमा डेपुटी मेयर, उपप्रमुख नगरपालिकाको र गाउँपालिकाको उपाध्यक्षको अधिकारहरूको सूची छ। त्यसमा 8 वटा छ, जसमध्ये पहिलो नम्बरमा न्यायिक समिति, जुडिसियल कमिटीको कोअर्डिनेट गर्ने, त्यसपछि अर्को भनेको मेयरको एब्सेन्समा मेयरको रोल लिने, त्यसपछि अर्को भनेको अर्को इम्पोर्टेन्ट एक्टिभिटी भनेको गैर सरकारी एनजिओ आइएनजिओहरूसँगको सहकार्य कोअर्डिनेसन पनि डेपुटी मेयर र भाइस चेयरपर्सन उपाध्यक्षकै संयोजकत्वमा हुन्छ। अर्को महत्त्वपूर्ण रेस्पोन्सिबिलिटी छ, यो चाहिँ हाम्रो उपभोक्ताको हित संरक्षण गर्ने, कन्ज्युमर त्यो मार्केटहरूको रेगुलेटहरू गर्ने रेगुलेटरी फङ्सन पनि हाम्रो डेपुटी मेयरलाई दिएको छ। र अर्को एकदमै महत्त्वपूर्ण र जुन एकदमै अहिले हाम्रो स्थानीय सरकारको काममा हाइलाइट हुने भनेको प्रोजेक्टहरूको इभ्यालुएसन र मोनिटरिङ गर्ने, सुपरिवेक्षण र अनुगमनको जिम्मेवारी छ हैन। सो यसरी एकदमै महत्त्वपूर्ण भूमिकाहरू दिएको छ। यहीबाट सुरु गरौँ। एउटा डेपुटी मेयरको जेनरली एउटा दिन कस्तो हुन्छ र यो एक्टिभिटिज मध्ये तपाईहरुको मूल काम केमा फोकस हुन्छ र यदि कुनै काम गर्दा अरू कामहरू गर्न नपाइने अथवा त्यस्तो केही छ भने त्यहीबाट तपाईको आफ्नो यो रेस्पोन्सिबिलिटीहरुको बारेमा तपाईको अनुभवबाट सुरु गरौँ न सलमाजी। धन्यवाद नयनजी। सर्वप्रथम त यहाँले भने जस्तो देश संहितामा गइसकेपछि 3 तहको जब सरकार बन्यो र चुनावको क्रममा पक्कै पनि जुन बाध्यकारी प्रावधान गरियो त्यसले गर्दा चाहिँ महिलाहरूको प्रतिनिधित्व भनौं संख्यात्मक नै भए पनि हुन सक्यो र त्यो जेमा पनि एउटा पाइला चाहिँ चालियो। त्यो चाहिँ एकदम सकारात्मक कुरा हो र त्यही क्रममा उपप्रमुखहरूले अथवा उपाध्यक्षहरूले जुन जिम्मेवारी आज पाएका छौं हामीले पक्कै पनि हिजोको भन्दा हाम्रो भूमिका एकदम सक्रिय बनाइएको छ। किनभने विगतमा हामीले सुन्दै आएका थियौं जुन उपप्रमुखहरू हुन्थे गाविसका अन्य तहमा निष्क्रिय हुन्थ्यो, धेरै जिम्मेवारीहरू दिएको थिएन। त्यो आधारमा हेर्ने भने अहिले उपप्रमुखहरूले धेरै काम पाएका छन् र धेरै अवसर पनि छन् गर्न सक्ने हो भने। र यहाँले भनि पनि सक्नुभयो हामीले पाएका मुख्यतः जुन 8 वटा जिम्मेवारी 7 वटा भनौं मेयर नहुँदा उहाँको अनुपस्थितिमा पनि अन्य कामहरू हेर्नुपर्ने हुन्छ। यी सबै जिम्मेवारी मध्ये जस्तै यहाँले भने जस्तो अब अहिलेकै कुरा गर्नुपर्दा अहिले हामी बजेट निर्माणको क्रममा छौं। यसमा पनि हाम्रो भूमिका एकदम महत्त्वपूर्ण हुन जान्छ किनभने बजेट सीमा निर्धारण गर्नुपर्ने हुन्छ, राजस्व परामर्श समितिको जुन बैठक बस्नुपर्ने हुन्छ त्यसको संयोजक पनि उपप्रमुख हुन्छन्। त्यसले गर्दा राजस्व निर्धारण गर्ने एउटा ठूलो कुरा हो र महत्त्वपूर्ण विषय पनि हो। यो जिम्मेवारी हामीले पाएका हुन्छौं। त्यसमा पनि खास गरी ग्रामीण भेगको एउटा प्रतिनिधि हुँदाखेरि चाहिँ हाम्रो जिम्मेवारी झन् बढी हुन जान्छ। किनभने विगतका पालिकाहरू महानगरहरूमा चाहिँ एउटा सिस्टम बसेको छ, तर हाम्रो लागि धेरै ठूलो चुनौती के छ भने सबै थोक हामीले सुरु गर्नुपर्ने हुन्छ। नीति नियम ऐन कानुन बनाउनेदेखि लिएर जुन कर लगाउने एउटा करको दायरा र दर तोक्ने कुरा पनि छ, त्यो हामीले निर्धारण गर्दाखेरि एउटा ग्रामीण भेगलाई सामान्य बजार भएको ठाउँलाई नगरपालिका घोषित गरिएको छ
मान्छेका आम्दानीका स्रोत सीमित छन्, हामीले दिएका सेवा सुविधा पनि सीमित छन्, त्यसमा पनि आन्तरिक आय कसरी बढाउने, यी कुराहरू निकै विचार गरेर गर्नुपर्ने हुन्छ र यो पनि एउटा काम छ। त्यसै गरी बजेट सीमा निर्धारण गर्ने कुरा छँदैछ र अपाङ्गताको जुन छन्, अपाङ्गता भएका व्यक्तिको लागि परिचय पत्र वितरण गर्ने जिम्मा भनौँ त्यो समितिको पनि हामीले नै पाएका छौँ र अन्य कुराहरू पनि यहाँले भनिसक्नु भएको छ। र मुख्यतः सबभन्दा बढी समय जस्तै यहाँले भनिसक्नुभयो केमा खर्च हुन्छ त उपप्रमुखहरूको भने सबैभन्दा बढी समय हामीले न्यायिक समितिमा दिएका छौँ, किनभने अरू कामहरू जस्तै कि राजस्व परामर्श समिति, बजेट सीमा निर्धारण समिति एउटा कहिलेकाहीँ मात्रै यी बैठकहरू बस्ने गर्छन्। अपाङ्गता परिचय पत्र प्रदान गर्नको लागि पनि हामी बेला बेला बस्छौँ, तर यो न्यायिक समितिको तुलनामा चाहिँ अलिक कमै बसिन्छ, महिनाको 1-2 पटक मात्र बसिन्छ, त्यसको एउटा समय तोकिएको हुन्छ। त्यसै गरी योजना अनुगमन जुन हुन्छ, योजना अनुगमन पनि निरन्तर भइरहेको हुन्छ जहाँ कार्य हुन्छ। तर अब यहाँले सबैलाई थाहा भए जस्तो नेपालमा विभिन्न प्रयासका बावजुद अधिकांश योजना भनेको अन्त्यतिर आर्थिक वर्ष सकिने लाग्दा नै धेरै जसो सुरु हुने गर्ने हुनाले यसको चटारो पनि वर्षको अन्त्यतिर नै बढी हुने गर्छ र निरन्तर रेगुलर काम हाम्रो हुने भनेको जुन अघि एउटा पनि यहाँले भन्नुभयो जुन सामाजिक सङ्घ संस्थाहरू छन्, सरकारी संस्थाहरू, उहाँहरूको पनि विभिन्न प्रोजेक्टहरू आइरहेका हुन्छन्, नगरपालिकाको आफ्ना योजना हुन्छन्, त्यसलाई कसरी एसिमुलेट गरेर लैजाने अथवा त्यसलाई कसरी कोअर्डिनेट गर्ने, कुन कार्यक्रम कसरी सञ्चालन गर्दा बेटर हुन्छ भनेर त्यो कुरामा हामीले बढी समय दिइरहेका हुन्छ। र न्यायिक समिति अघि भनिसके सबभन्दा बढी फोकस उपप्रमुखको काम यदि कहीँ पनि सोध्नुभयो भने न्यायिक समितिकै नाम बढी आउँछ र यही आउने मुद्दा मामिला तिनको सुनवाई इजलास र त्यसको स्थलगत पनि अनुगमन गर्नुपर्ने हुन्छ। हामीले त्यो स्थलगत अनुगमनमा अधिकांश समय जाने गर्छ र यसका अलावा यसो कार्यालयमा अब बसेको बेलामा जस्तै कि प्रमुख उपप्रमुख आउने समय एउटै हुँदैन, अथवा कतिपय अन्य कामहरू हुन्छन्, सिफारिसका कामहरू, विभिन्न जानकारी लिन आउनुहुन्छ अथवा भेटघाटकै लागि पनि विभिन्न उद्देश्यले त्यहाँ व्यक्तिहरू आउनुहुन्छ, सेवाग्राहीहरू, ती भेटघाटको क्रममा पनि हाम्रो समय जाने गर्दछ कार्यालयमा रहँदा चाहिँ। त्यसबाहेकको समयमा फिल्डमा पनि हामी गइरहेका हुन्छौँ, बेला बेला विभिन्न योजनाको लागि अथवा विभिन्न काम गर्दाखेरि गाउँघरमा पनि गइरहँदा अथवा न्यायिक समितिकै अनुगमनको लागि स्थलगत अवलोकन जाँदा पनि स्थानीय भेटघाटमा पनि हाम्रो समयहरू जाने गर्छन् र यसका अलावा चाहिँ विभिन्न अब कार्यक्रम मिटिङहरू पनि भए सबैलाई समेटेर चाहिँ हाम्रो समय व्यतीत हुने गर्दछ। सो त्यो सेन्समा नि अलिकति हामीले यो एउटा केही गरेको अध्ययनहरूमा चाहिँ अलिकति यो विशेष गरी जुडिसियल कमिटी जुन न्यायिक समितिकोमा चाहिँ अलिकति विवादहरूमा पनि आयो। सुरुमा अलिकति के गर्ने के नगर्ने भन्ने अस्पष्टताहरू पनि सबैतिर आयो र त्यसमा चाहिँ अब अलिकति जुडिसियल कमिटीको बारेमा विशेष रूपमा तपाईँलाई सँग बुझ्न मन लागेको चाहिँ एउटा एङ्गलबाट चाहिँ यसलाई अलिकति वुमेनको इम्पावरमेन्ट गर्ने एङ्गलबाट पनि एक्सप्लेन गर्न खोजेको बुझिन्छ। अर्कोतिर चाहिँ फेरि कहीँ हाम्रो अनुभवमा हामीले फिल्ड रिसर्चहरू गर्दाखेरि चाहिँ केही उपाध्यक्ष, महिला उपाध्यक्ष, डेपुटी मेयरहरूको चाहिँ अलिकति यो सबै कामै यता हुन्छ, अलिकति यो टाइम त्यसमा गर्न पाइन्छ। त्यो हुनाले जुन अरू दिएको छ, मैले योबाट के भन्न खोजेको भने तपाईँहरूलाई दिएको यो जुन 7वटा जुन रेस्पोन्सिबिलिटी छ नि, त्यसको सेन्स त्यो पर्याप्त छ अथवा गर्न सकिने भन्दा धेरै छ अथवा त्यसमा केही रिभ्यू गर्नुपर्ने जस्तो लाग्छ अथवा त्यो अलिक ब्यालेन्स्ड छ कि छैन त्यो रेस्पोन्सिबिलिटीको सेट चाहिँ? गर्न नसक्ने काम त होइन, पक्कै पनि जिम्मेवारी दिएको छ। यसै कारणले पनि हो जुन पदमा अहिले छौँ हामी त्यो भन्छ नि आफ्नो कामलाई इन्जोय गर्न सकेका छौँ, किनभने हामी यति व्यस्त हुन्छौँ कि अब अन्य अनावश्यक हाम्रो समय त्यो खेर जाने हुन्छ नि अथवा अनावश्यक कुरामा लाग्नै पाउँदैनौँ। हामी निरन्तर केही न केहीमा लागिरहेका हुन्छौँ र पक्कै पनि न्यायिक समितिलाई अलिक बढी फोकस गरिएको छ। कारण के पनि हो भने न्यायिक समितिमा जो आउने व्यक्तिहरू हुन्छ विभिन्न समस्या लिएर आउनुहुन्छ र हामी कहाँ आउने समस्या भनेको ससाना हुन्छन्, गाउँघरका ससाना झै झगडा, यहाँहरूले पनि पढ्नु नै भएको होला, आली पैनी धुर जग्गाका समस्या, ससाना जुन लेनदेनका घटनाहरू छन् जसले हाम्रो डेली लाइफलाई प्रभाव पारिरहेका हुन्छन्। त्यस्ता घटना हुनाले चाहिँ र निरन्तर ती व्यक्ति आइरहनुहुन्छ आफ्ना समस्या लिएर, यी सबै कारणले गर्दा यसले अलिक बढी प्राथमिकता पाएको हो। अन्य कामहरू पनि हामीले नगरेको होइन, फोकसमा चाहिँ र मिडियाको पनि ठुलो भूमिका हुन्छ, भूमिका देख्ने भनेको यता हो र यसकारण पनि होला किनकि हिजोसम्म यो अवधारणा थिएन स्थानीय तहमा जुन न्यायपालिकाको अवधारणा ल्याइएको छ र सबैले यसलाई वाच गरिरहनु भएको छ कि
एउटा नयाँ अवधारणा ल्याएर स्थानीय तहलाई दियो, त्यसमा पनि महिलाहरू अधिकांश जो उपप्रमुख पदमा छौँ तिनले यो अवसर पाएका छन्। त्यसै पनि हामी सबैले बुझेका छौँ महिलाको क्षमतामाथि प्रश्न गरिन्छ। अहिले विश्वास गरिहाल्ने अवस्था हामी कहाँ छैन। हुन त विश्वव्यापी रूपमै यो ट्रेन्ड छ। त्यसको कहीँ न कहीँ असर हो र न्यायपालिका जस्तो महत्त्वपूर्ण एउटा जिम्मेवारी दिँदाखेरि पक्कै पनि तिनीहरूले गर्न सक्छन् र भन्ने प्रश्न हुन्छ। त्यसले गर्दा पनि एउटा यस्ता कुराहरू आएका हुन सक्छन्। तर एउटा के पनि मैले आफ्नो व्यक्तिगत अनुभवबाट पनि भन्छु र हाम्रो जिल्लाका अन्य जिल्लाका साथीहरूसँगको एउटा सेयरिङ भइरहेको हुन्छ हाम्रो बेला बेला, त्यो आधारमा के पनि भन्छु, सायद यो न्याय निरूपणको जुन कार्य छ सुरुको दिनमा त गाह्रो भएको थियो, किनभने हाम्रो विभिन्न पृष्ठभूमिबाट हामी आएका छौँ, सबैको अनुभव छैन र न्यायिक कुरा सबैले ल अहिले पढिहाल्ने अवस्था पनि छैन। त्यसको लागि कानुनी सल्लाहकार राख्न सक्ने व्यवस्था त छ र तर एउटा जुन हामी भन्छौँ नि महिलाले मलाई लाग्छ एउटा राम्रो बेटर न्याय गर्न सक्छ जस्तो लाग्छ र मैले आफैले पनि अनुभव गरेको, हामी कहाँ जो पनि आउनुहुन्छ त्यसमा वास्तवमै को सही र को गलत हो एउटा आफै पनि एउटा सेन्स आउँछ र काखा पाखा नलागी जे न्याय गर्नुपर्ने हो, जे सही कुरा हो र जे कानुन सम्मत हुन्छ र निर्णय गर्नुभन्दा पनि कहाँसम्म हुन्छ अन्तिम समयसम्म हामीले मेलमिलापको प्रयास चाहिँ गरिरहेका हुन्छौँ र यो काम चाहिँ महिलाभन्दा राम्रो तरिकाले अरू कसैले गर्न सक्दैन। किनभने एउटा परिवार सम्हाल्दा पनि हिजोका दिनमा महिलाले एउटा घरमा विभिन्न खालका विभिन्न प्रवृत्तिका व्यक्तिहरू एउटा परिवारमा हुन्छन्, सबैलाई मिलाएर राखेका हुन्छन्। ती घरको आमाको जिम्मेवारी जुन भन्छौँ नि दिएका हुन्छौँ, परिवार बनाउने पनि महिला हो भने यो पनि एउटा नगरपालिका पनि आजको दिनमा एउटा परिवार जस्तै भएको छ र त्यहाँ आउने विभिन्न जुन सेवाग्राही हुनुहुन्छ अथवा अन्य निकायको जुन पनि कामहरू छन्, अन्य शाखाका कामहरू छन्, त्यसमा मलाई लाग्छ जो सक्रिय महिलाहरू हुनुहुन्छ उहाँहरूले अन्य शाखाका यहाँसम्म कि कर्मचारीलाई समेत सहयोग गर्नुभएको छ। पर्सा जिल्लाकै उदाहरण गर्नुपर्दा यो त्यो अलिकति त्यो तपाईहरूको कामले पारेको प्रभावको बारेमा म पछि पनि आउनेछु। अहिले चाहिँ अब त्यसपछि त्यो एउटा आजको जुन एउटा हामीले बुझ्न खोजेको अभियसली धेरै ठाउँमा रिपोर्ट भएको अध्ययनहरूमा पनि देखेको एउटा अहिलेसम्म हाम्रो इन्क्लुजनको प्र्याक्टिस भनेको जुन बाध्यकारी प्रावधानले गर्दा भएको सङ्ख्यात्मक प्रतिनिधित्व भनेको अझै पनि लार्जली सङ्ख्यात्मक छ। त्यसलाई जुन हामीले प्रयोग गर्ने भाषामा त्यसले अलिक गुणस्तरै अभिवृद्धि गर्ने र जुन नीति निर्णय गर्ने तहमा छ त्यो समाजमा इन्फ्लुएन्सहरू गर्न अझै पनि के अरे धेरै चुनौतीहरू र हर्डल्सहरू चाहिँ विशेष गरी वुमेन रिप्रेजेन्टेटिभहरूले फेस गर्नुभएको धेरै अध्ययन प्रतिवेदनहरू पनि छ। त्यो सन्दर्भमा मैले यो नयाँ संरचनामा एउटा अघि नै हामीले जुन सुरुवाती गऱ्यौँ महत्त्वपूर्ण अधिकारहरू लिएर तपाईहरूलाई त्यो एक्जिक्युट गर्न, त्यो इम्प्लिमेन्ट गर्न, कार्यान्वयनको सन्दर्भमा तपाईहरूको त्योले गर्दाखेरि के कस्तो, मैले चाहिँ अलिकति यो किनकि यो जेन्डर बेस्ड इन्क्लुजनै छ प्रोभिजन पनि, त्यो सेन्समा तपाईँले आफूले र त्यो अघि नै भन्नुभयो तपाईँहरूको इन्फर्मल नेटवर्कमा महिला प्रतिनिधिहरूले समग्रमा विशेष गरी पर्टिकुलरली तपाईँको रिजन तपाईँको एरियामा भनौँ पर्सा अथवा 2 नम्बरको त्यो एरियातिर तपाईँले देख्नु भएको अलि हाइलाइट गर्नुपर्ने जुन एउटा चाहिँ चुनौतीहरू के हो त्यसमा दुईटातिरबाट मैले सोचेको। एउटा चाहिँ तपाईँहरूको पुरुष प्रतिनिधि साथीहरूबाट र अर्को चाहिँ लार्जर समाजबाट। एउटा चाहिँ तपाईँले कस्तो कस्तो सामाजिक चुनौतीहरू भोग्नुहुन्छ समाजबाट त्यो एउटा पेट्रियारको रोलहरूले गर्दा, अर्को चाहिँ तपाईँहरूको कामप्रति अब मेयरकै भनौँ एउटा तपाईँको व्यक्तिगत रूपमा होइन कि जेनरल रूपमा त्यो चुनौतीहरू चाहिँ अलि हाइलाइट गर्नुपर्ने के कस्तो भोग्नुपर्छ महिला प्रतिनिधिले? पहिलो चुनौती त यही भन्नु पर्ला कि महिलालाई यति ठुलो स्थानमा ल्याइएको छ, अवसर दिएको छ, त्यसमा अझै पनि शङ्का गर्नुपर्ने स्थान छ। समाजले यसलाई स्वीकार्न सकेको छैन सायद कहीँ न कहीँ। समग्रमा छोटोमा भन्दाखेरि महिला नेतृत्वलाई चाहिँ समाजले स्वीकार्न अलिक गाह्रो भएको छ, तर हिजोको भन्दा सुध्रिँदै गएको छ स्थिति। र खास गरी गाउँ समाजको कुरा, हाम्रो ग्रामीण परिवेशको कुरा गर्नुपर्दा चाहिँ त्यस्तो खासै चुनौती र समस्या चाहिँ छ जस्तो लाग्दैन, मैले पनि महसुस गरिनँ त्यो कुरा। रह्यो जनप्रतिनिधिबाट र अन्य राजनीतिक कर्मीबाट चाहिँ मैले भन्नुपर्दा चाहिँ समस्या भनेको त्यहाँबाट हो। किनभने उहाँहरूलाई आफ्नै सहकर्मी भनौँ
आफ्नै सहकर्मी अथवा अन्य अब प्रतिपक्षमा रहेका अथवा अन्य राजनीतिक दलका जो राजनीतिक कर्मी हुनुहुन्छ त्यहाँ चाहिँ एउटा महिलाले लिड गर्दैछ, उसले यतिको जुन हामीले अधिकार पाएका छौँ त्यसको नेतृत्व गरेर अगाडि बढिरहेका छौँ, त्यसमा चाहिँ उहाँलाई असहज महसुस भएको जस्तो मैले महसुस गरेको छु। किनभने फेरि पनि मैले न्यायिक समितिकै कुरा ल्याएँ, उपप्रमुखहरूसँग कुरा गर्दा अधिकांश न्यायिक समितिकै कुरा आउने गर्छन्, किनभने बढी समय नै त्यसमा व्यतीत गर्छौँ। विभिन्न काम गर्दा गर्दै आफ्नो 100% दिँदा दिँदै पनि आफ्नै जनप्रतिनिधि साथीहरूबाट कार्यालयबाट चाहिँ एकदम धेरै असहयोग भइरहेको हुन्छ। जस्तै कि यो प्रश्न एकदम उठ्ने गर्छ कि महिलाहरूलाई यति ठुलो जिम्मेवारी त दिइयो, तर के तिनीहरूले यो सम्हाल्न सक्लान्, यसलाई वहन गर्न सक्लान् भन्ने कुराहरू आउँछन्। तर ती जिम्मेवारी वहन गर्नको लागि जस्तै एउटा प्रमुख, उहाँको आफ्नो दायित्वहरू छन्, एउटा प्रमुखलाई उहाँको कार्य सम्पादन गर्न होल टिम पाइएको हुन्छ नि, होल टिमले सहयोग गरिसकेपछि, कर्मचारी तन्त्रले सहयोग गरेपछि मात्रै त्यो कार्य सम्पन्न हुने हो। तर प्रत्येक पालिकामा हामीले हेरौँ एउटा उपप्रमुखलाई पनि त्यो सहयोगी चाहिने हुन्छ, तर आधारभूत कुराहरू पनि उहाँहरूलाई सहयोग नदिँदाखेरि चाहिँ समस्या उत्पन्न हुन्छ। अर्को भन्नुपर्दा योजना निर्माणको क्रममा भन्ने हो भने जुन महिलाहरूले राखिरहेका हुन्छन् योजनाहरू जुन दिन्छन्, ती योजनाहरूलाई सकेसम्म प्राथमिकता दिइँदैन। त्यसलाई सबभन्दा बढी फोकस भनेको भनौँ न वडा अध्यक्षबाट के कस्तो खालको योजना आयो, प्रमुखज्यूबाट कस्तो योजना आयो, र त्यसमा पनि धेरै जसो भौतिक निर्माणका ठुल्ठुला योजना जुन छन् त्यस्ता, र यसलाई सामान्य भाषामा भन्दा देखिने खालका योजना भन्ने गरिन्छ, ठोस देखिने र भोलि मैले यो गरेँ है देखाउन सक्ने खालको योजनालाई बढी प्राथमिकता दिन्छ। र महिलाले राखेका जुन सामाजिक क्षेत्रका हुन्छन्, जुन क्षमता विकासका कुराहरू हुन सक्छन्, आर्थिक अवस्था सुधारका मुद्दाहरू छन्, जुन एउटा सामान्य गरिब परिवारलाई धेरै महत्त्वपूर्ण जुन ससाना योजनाहरू छन् त्यसलाई चाहिँ महत्त्व दिएको मानिँदैन। र अन्य पनि कार्यालयमा व्यवहारको कुरा गर्नुहोस्, हरेक हिसाबले जनप्रतिनिधिको स्तरबाट अथवा कार्यालयको स्तरबाट पनि यो चाहिँ धेरै ठुलो चुनौती छ। यो महिलाहरू उपप्रमुखहरूले यो सङ्घर्ष गर्दै अगाडि बढिरहनु भएको छ। एउटा सानो इक्जाम्पल दिनुपर्दा मैले यहाँलाई भन्छु, हाम्रै कुनै अन्य पालिकाको एकजना उपप्रमुखले अहिलेसम्म न्यायिक समितिको निवेदन दर्ता गर्ने एउटा कर्मचारी समेत पाउनु भएको छैन, र त्यो निवेदन दर्ता गर्न पनि उहाँ आफैले त्यो कलम चलाउनु पर्ने हुन्छ। अब एउटा उपप्रमुखले आएको निवेदन पनि आफैले दर्ता गर्ने, चलानी आफैले गर्ने, सबै थोक आफैले गरेपछि के मात्र भ्याउँछ, र भोलि तपाईँले मूल्याङ्कन गर्नुहुन्छ उपप्रमुखले आफूले पाएका जिम्मेवारी वहन गर्न सकेन भनेर जिम्मेवारी दिएर मात्रै भएन, पालिकामा त्यहाँको अवस्था के छ, त्यहाँ कसरी त्यो काम गर्ने माहौल कस्तो छ त्यो पनि हेर्नुपर्ने हुन्छ। र मलाई लाग्छ अबको अवस्था 3 वर्षको अनुभव भइसक्दाखेरि मलाई लाग्छ यो सायद पालिका स्तरबाट मात्र गरेर हुने छैन, अब यो हाम्रो सङ्घ स्तरबाट अथवा प्रदेश स्तरबाट नै यी कुराहरूको मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। किनभने सङ्ख्यात्मक रूपमा यहाँले पनि भनिसक्नुभयो, महिलालाई उपस्थित गराइदिएर एउटा डमी भनौँ न क्यारेक्टरलाई ल्याइदिएर मात्रै भएन, त्यसको प्रभावकारिता के हो त्यो हेर्नु पर्यो। र यदि उनले काम गर्न सकेका छैनन् भने त्यो फ्याक्टरहरू के हुन्, के कारणले त्यहाँ अवरोध गरेको छ, त्यसको विश्लेषण गरेर ती समस्यालाई जुन हुन्छ नि त्यसको समाधान निराकरण गर्नुपर्ने बढी जरुरी छ अबको आगामी समयमा। यो एउटा हामीले बारम्बार सुन्ने गरेको चाहिँ कति केसमा जुन विशेष गरी अब अहिले चाहिँ मेयर र डेपुटी मेयरको डाइनामिक्स अथवा अध्यक्ष र उपाध्यक्षको डाइनामिक्सले गर्दाखेरि कति ठाउँमा चाहिँ अब कार्य सञ्चालन हुन नै बाधा भएको, त्यो 2 नम्बर प्रदेशको केही उदाहरण, अन्य प्रदेशहरूको पनि अरू उदाहरणहरू हामीले देखेको छौँ। कुनै कुनै अवस्थामा चाहिँ त्यो अलिक सिरियसै भएर के अरे तालसा लाग्ने अवस्था भएको, गाउँ नगर परिषदहरू हुन नसकेको अवस्थाहरू छ। सो त्यो कन्फ्लिक्टको सोर्स के हो त्यो, र त्यसमा जेन्डरले कतिको रोल खेल्छ जस्तो लाग्छ सलमाजी? त्यो विशेष गरी मेयर र डेपुटी मेयरको उसमा एउटा त हामीले सेवा सुविधाको पनि कुरा सुन्छौँ, त्यसमा जेन्डरको रोल कति छ होला? सेवा सुविधाको कुरा पनि हो, पक्कै पनि केही हदसम्म त्यो पनि हो, र यो मलाई लाग्छ प्रदेश नम्बर 2 मात्र होइन, सबै प्रदेशमा कुनै न कुनै हदसम्म यस्ता विवादहरू छन्। सेवा सुविधाको कुरा आफ्नो ठाउँमा होला, तर मलाई लाग्छ अब धेरै ठुलो डिमान्ड गर्नु चाहिँ सही भएन, आफूले पहिला काम गर्न सक्नु पर्यो। तर काम गर्नेले यदि जस्तै अघि मैले भने एउटा कर्मचारीको यदि सुविधा यदि एउटा उपमेयरले माग्दै छिन् भने त्यो के गलत भयो र? कर्मचारी त पक्कै पनि चाहिन्छ, दर्ता गरिएन अथवा चिठी आएको चिठी राख्ने व्यक्ति भएन, त्यसलाई संग्रह गर्ने व्यक्ति भएन भने भोलिको जवाबदेही को हुनु?
यस्ता ससाना कुराहरू र ससाना कुराहरू परिपूर्ति नगरिदिँदा जुन कि उहाँभन्दा राम्रो सेवा सुविधा भनौँ न अथवा कर्मचारी हरेक हिसाबले एउटा कुनै शाखाले पाइरहेको हुन्छ, तर फिमेल भएकै कारणले, एउटा महिला भएकै कारणले कहीँ न कहीँ त्यो रोललाई अलिकति हुनुहुन्छ नि, अलिकति व्यवस्था गर्ने गरिन्छ, जसले गर्दा चाहिँ जस्तै कि त्यही भनौँ न एकछिनलाई प्रमुख र अधिकांश, मैले भनेको फेरि सबैमा सक्छ र छैन पनि, अधिकांश पालिकाहरूमा चाहिँ यही अवस्था छ कि एउटै कामको लागि प्रमुखले भन्दाखेरि चाहिँ चाँडै हुने, उपप्रमुखले भन्दा चाहिँ त्यो कुरालाई अलि प्राथमिकता नदिने कुरा छ, हुन्छ भन्ने तर त्यो कामहरू नहुने गर्दछन्। र कर्मचारीमा पनि के एउटा महसुस गरियो भने बानी चाहिँ एउटा के परेको हुन्छ भने पुरुष हाम्रो हाकिम हो, पुरुष भनेको हाम्रो सिनियर हो, त्यो नेतृत्व स्वीकार गर्न सक्ने, तर एउटा महिलाले चाहिँ त्यो कुनै कुरा भन्दा आदेश गर्दाखेरि त्यो कर्मचारीलाई पनि त्यो काम गर्न गाह्रो महसुस हुँदो रहेछ। र निर्णायक त जुन अहिले कुरा आयो नि, उपप्रमुखले धेरै अधिकारहरू पाए, धेरै काम पाए, मैले यसलाई भन्नुपर्दा उपप्रमुखले धेरै काम चाहिँ पाए, अधिकार चाहिँ थोरै पाए। यसमा पहिल्यै म स्पष्ट के गरिदिउँ भने एउटा के पनि सुन्नमा आउँछ भने उपप्रमुखहरूले प्रमुख सरह सेवा सुविधा अथवा अधिकार खोजे भनेर विवाद आयो, तर मैले के महसुस गरेँ भने उपप्रमुखले सायद आफ्नो उम्मेदवारी दिँदाखेरि नै उनीहरू स्पष्ट थिए होला, म उपप्रमुख पदको लागि नै उम्मेदवारी दिँदैछु, त्यही भएर प्रमुख सरहको सेवा सुविधा अथवा अधिकार खोज्ने कुरा आउँदैन। तर मैले काम गर्नु छ भनिसकेपछि त्यो काम गर्ने वातावरण त हुनु पर्यो नि। जस्तै कि अब मैले काम नै नगरेपछि भोलि मूल्याङ्कन मेरो कसरी हुन्छ? प्रमुखले प्रश्न गर्छन्, प्रमुखले नै प्रश्न गर्छन्, तपाईँको यो काम किन भएन, यो समितिको काम अगाडि किन बढेन भने त्यो सहयोग कसले गर्यो? त्यहाँनिर एउटा उपप्रमुख एक्लैले गर्न सक्ने अवस्था छैन नि। र कोही जस्तै कि यहाँ विभिन्न शिक्षाबाट वञ्चित महिलाहरू पनि निर्वाचित हुनुभएको छ, उहाँहरूले बल्ल बल्ल साइन गर्न सिक्नु भएको छ, विभिन्न कारणवश उहाँहरू निर्वाचित त हुनुभयो, तर उहाँहरूका आफ्ना अहिले सीमितता छन्, डकुमेन्ट पढ्न सक्नुहुन्न, उहाँका श्रीमान अथवा भाइ अथवा कोही होलान् सहयोग, छोराहरू सहयोग गर्न आइरहनु भएको छ। एक हिसाबले त्यो गर्न त नहुने हो, तर पनि अब निर्वाचित भएर आइसकेपछि कि त उहाँको विश्वास पात्र कसैलाई आउन दिनु पर्यो, अथवा तपाईँले कमसेकम एउटा कर्मचारी त अपोइन्ट गरिदिनु पर्यो नि, अथवा उहाँलाई जेसुकै लगेर एउटा सादा कागज लगेर अथवा जुनसुकै डकुमेन्ट तपाईँ साइन गर्नुहोस् भनेर भन्दा उहाँले सोध्नुहुन्छ यो के लेखिएको छ भने तपाईँले त्यो पनि बताउन चाहनुहुन्न र उपप्रमुखले सहयोग गरेन भन्नुहुन्छ। आफ्नो कार्यालयमा के कस्ता योजना बन्दैछन्, के कस्ता निर्णयहरू भइरहेका छन् त्यसबारे जानकारी गराउनुहुन्न। त्यसै गरी यहाँसम्म कि यस्ता पनि घटना छन्, बोर्ड बैठक भइरहेको हुन्छ, बोर्ड बैठकमा महत्त्वपूर्ण निर्णय गर्नुपर्ने बेलामा उपप्रमुखलाई खबर समेत गरिँदैन कति भने त्यसमा त विवाद हुनु स्वाभाविक हो नि। यदि कसैले आफ्नो अधिकार कर्तव्य पाएर जिम्मेवारी पाएर मात्र पनि भएन नि, अधिकार पाउनु पर्यो। र निर्णय गर्ने अधिकार चाहिँ मेरो बुझाइमा वडा अध्यक्षले पाउनु भएको छ, नगरपालिका गाउँपालिकामा चाहिँ त्यहाँका प्रमुखले पाउनु भएको छ, र उपप्रमुखहरू कस्तो भइदियो भने काम चाहिँ गर्यो तर निर्णय चाहिँ आफ्नो कुनै पनि नहुन सक्ने। जस्तै कि अब सेवाग्राहीकै कुरा गरौँ, आउनुहुन्छ जति प्रमुख आउनुहुन्छ लगभग त्यतिकै सङ्ख्यामा हामी कहाँ पनि आउनुहुन्छ, ससाना समस्याहरू हुन्छन्, यस्तो भयो त निवेदन लिएर आउनुहुन्छ। मैले व्यक्तिगत आफ्नै कुरा गर्नुपर्दा दिनभरि बित्छ, बिहान 9-10 जतिखेर तपाईँ जानुहोस्, 9 बजे पुग्यो भने 9 बजे पनि त्यहाँ सेवाग्राही आइदिनुहुन्छ, रात 7-8 पनि बज्छ कुनै दिन। त्यति जेलसम्म मान्छे आउनुहुन्छ, गुनासाका थुप्रो हुन्छन्, तर कुनै पनि केसमा आफूले ल यो काम ठोकेर होइन यो हुन्छ भन्न सक्ने अवस्था हुँदैन। हुन्छ, म कुरा गर्छु, म यो शाखामा कुरा राख्छु, म मेयर साहेबलाई भन्छु, म प्रमुखज्यूलाई भन्छु भनेर सबैलाई आश्वस्त पारेर चित्त बुझाएर पठाइन्छ। यी कुराहरू एकदम थोरै कुराहरू त्यसमा हुन्छन्, तर अधिकांश जेन्युन कुराहरू पनि त्यो सम्बोधन नगरिदिँदा, अब त्यहाँ ब्याकग्राउन्डमा विभिन्न कारण हुन सक्छन्, कसैका राजनीतिक कारण होलान्, अरू पनि होलान् केही कारणहरू, तर जायज कामहरू पनि नभइदिँदा तपाईँले कुराले मात्र कति चित्त बुझाउने ती व्यक्तिको। ससाना कुरा छन्, तपाईँ प्रमुख यदि अघि भन्नुभयो यहाँले कि प्रमुख नहुँदाखेरि उपप्रमुखले ती कार्यहरू गर्न सक्ने प्रावधान छ, संवैधानिक नै व्यवस्था गरिएको छ। तर तपाईँले यदि त्यो स्टडी गर्नुहोस्, मलाई लाग्छ 10% पनि यस्ता पालिकाहरू छैनन् होला जहाँ प्रमुख आफू अनुपस्थित हुँदा उपप्रमुखलाई जिम्मेवारी दिएर जाउन्, यति धेरै अविश्वास छ भने यस्तो कुराहरूमा जवाफदेही त हामी
बराबरको छ नि जनताको लागि। अब तपाईँ जवाबदेही हुनुहुन्छ भने त त्यो जिम्मेवारी बोध भइसकेपछि जब तपाईँलाई सबैतिरबाट हेल्पलेस बनाइन्छ भने त्यो कहीँ न कहीँ आक्रोशकै रूपमा बाहिर आउँछ। त्यो कहीँ न कहीँ बाहिर आएको हो र विभिन्न सेवा सुविधा विषयलाई लिएर आएको हो भने त त्यसलाई त म सही भन्दिनँ। तर आफ्नो जुन अधिकार छ त्यो अधिकार जुन संविधानमा नै निश्चित गरिएको छ, त्यसलाई व्यवस्था गरिएको छ, त्यो अधिकार पनि यदि कसैले प्र्याक्टिस गर्न दिँदैन भने त्यसको लागि त बोल्नै पर्छ र त्यतिको लागि पढेकै हुनुपर्छ भन्ने पनि छैन। आज कम पढेका महिलाहरू पनि हुनुहुन्छ जसले आफ्नो अधिकार बुझिसक्नु भएको छ 3 वर्ष काम गरेर। त्यसैले अब यसलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन हुनुपर्छ जस्तो लाग्छ। त्यसैमा अलिकति सन्दर्भित मलाई अलिकति यो हामी धेरै मिडियाहरूमा अथवा अध्ययनहरू गर्दा पनि अलिक चुनौतीहरूको धेरै अलि हाइलाइटहरू हुने गर्छ। तर एउटा सरकारको रूपमा 3 वर्षको रूपमा तपाईँहरूले हामीले अभियसली देख्ने नदेख्ने धेरै रूपमा तपाईँहरूको काम भइरहेको हुन्छ। मलाई चाहिँ अलिकति यो तपाईँले आफूले अनुभव गर्नुभएको सलमाजी, तपाईँ त्यो पोजिसनमा भएर तपाईँ र तपाईँ जस्ता अरू महिला प्रतिनिधिहरू त्यो ठाउँमा भएकोले कस्तो कस्तो ठाउँमा चाहिँ अलिक प्रभाव पार्छ, हामीले के चाहिँ त्यो बुझ्नुपर्छ जस्तो लाग्छ कि जुन त्यहाँ तपाईँहरू जस्तो भएको भएर गरेको अलिकति त्यसको त्यो वुमेन लिडरसिपको अलि हामीले इम्प्याक्ट कहाँ चाहिँ राम्रो इम्प्याक्ट परेछ भन्ने कुरा चाहिँ अलिकति त्यो सेयर गरिदिनुहुन्छ कि भनेर। पक्कै पनि हामी महिलाहरू यो पदमा आएर किन र यसको भोलि पनि यो स्थान किन दिने यदि भन्ने कुरा हो भने सर्वप्रथम त मैले यो भन्नुपर्छ कि हामी जस्तो समाजमा जुन तराईको जिल्लामा भनिन्छ अथवा समग्रमा नेपालमै महिलाहरू जसरी पछाडि परेका छौँ, एउटा निर्णायक तहमा भनौँ महिला हुनु नै धेरैको लागि इन्सपिरेसनको कुरा छ, जसले गर्दा एउटा हिम्मत बढेको छ, हामी पनि केही गर्न सक्छौँ है। हिजोसम्म राजनीतिक जुन एउटा रोल हुन्थ्यो महिलाहरू सक्दैनन् अथवा तिनीहरूले पनि गर्न सक्छन् र भन्ने प्रश्न हुन्थ्यो र आज कार्य गरिरहँदा हाम्रो जुन रिजल्टहरू आइरहेका छन् त्यसले गर्दा धेरैको हौसला बढेको छ। गाउँघरमा हामी जाउँ, जुन विभिन्न साना बहिनीहरू छन्, किशोरीहरू छन्, तिनीहरू चाहिँ निकै हौसिन्छन्। हामी फिल्डमा जाँदाखेरि पनि एकदम खुसी भएर हामीलाई भेट्छन्, दिदी हामी पनि अब यो गर्न सक्छौँ अथवा हामी पनि यो फिल्डमा लाग्न चाहन्छौँ भनेर विभिन्न एउटा हुन्छ नि सल्लाह सुझाव माग्ने कुराहरू। त्योभन्दा पनि ठुलो कुरा कस्तो भने गाउँकै कुरा मैले बढी भन्नु पर्ला, किनभने पोखरिया नगरपालिका भनेको विभिन्न अधिकांश यहाँका 10वटा वडाहरूमध्ये गाउँ नै छन् र बजार एरिया थोरै छ। त्यसले गर्दा गाउँको एउटा सामान्य किसान महिला हुनुहुन्छ, बुझा बुझ्ने महिला हुनुहुन्छ, उहाँलाई पनि कुनै समस्या पर्छ भने उहाँ सिधै आउनुहुन्छ नगरपालिकामा र सिधै कसैलाई नभेटिकन मेरो चेम्बरमा आउनुहुन्छ र बबी हैसन बात बा हाम्रा है समस्या हो भनेर खुलेर भन्नुहुन्छ उहाँले। त्यो कुरा आफ्नै छोरी आफ्नै बहिनी माने जस्तो गर्नुहुन्छ उहाँहरूले। भने मलाई लाग्छ एउटा महिला जसले नेपाली बोल्न पनि जान्नुहुन्न, बजारमा समाजमा आफ्नै गाउँमा एउटा मुखियाको अगाडि बसेर टाउकोबाट सल झार्न सक्ने अवस्था छैन, त्यहाँ पनि बोल्न सक्ने अवस्था नहुने महिला आफ्नो नगरपालिकामा आएर खुलेर आफ्नो कुरा राख्न सक्ने एउटा धेरै ठुलो उपलब्धि हो। र कामको कुरा गर्नु पर्दा चाहिँ हामीले पर्सा जिल्लामा के गर्नु भन्नु पर्दाखेरि पहिला उपप्रमुखहरूकै लागि भन्नु पर्दा हामीले चाहिँ पर्सा जिल्लामा उपप्रमुखहरूको एउटा क्लब गठन गर्यौं, डेपुटी मेयर्स क्लब भनेर। किनभने उपप्रमुखका विभिन्न समस्याहरू छन् काम गर्दै जाँदा, त्यो व्यावसायिक समस्याहरू मिडियामा पनि हामीले बेला बेला राखिरहेका हुन्छौँ, कार्यालयमा पनि बैठकहरूमा छलफल हुन्छ, तर कुनै रिजल्ट आउँदैन, कुनै सुधार हुँदैन। किनभने त्यो लडाई हाम्रो छुट्टा छुट्टै हुन्छ, आफ्नो पालिकामा कहीँ न कहीँ हामी एक्लै नै गर्छौँ। त्यसले गर्दा त्यो भोइस जुन छ त्यसले त्यति स्ट्रेन्थ आउँदैन। त्यसले गर्दा चाहिँ जिल्लाका 14 जुन पालिका छन्, 14 पालिका मिलेर हामीले एउटा डेपुटी मेयर्स क्लब बनाएका छौँ र विभिन्न समस्याहरू जुन उपप्रमुखका छन् मासिक बैठक हामीले बस्ने गर्छौँ र त्यहाँ एक अर्काका समस्या जुन छन् त्यो एजेन्डा वाइज छलफल गर्छौँ र ती समस्यालाई कसरी समाधान गर्ने त्यहाँका सम्बन्धित सरकारवाला चाहे ती प्रमुख हुन्, प्रशासकीय अधिकृत हुन् अथवा कार्यालय बाहिरको कुनै व्यक्ति होस्, ती अथवा कानुनी कुनै समस्या छ कि त्यसबारे छलफल गरेर हामीले आफै पुगेर पनि त्यो ठाउँमा समस्या समाधान गर्छौँ। यसले के हुन्छ भने जुन केही महिलाहरू जो घरबाट हिजो बाहिर निस्किनु भएको
थिएन, विभिन्न कारणले आज चुनाव लड्नुभयो, निर्वाचित हुनुभएको छ, तर सहयोग पाइरहनु भएको छैन। अरूलाई गुहार्नुभन्दा चाहिँ हामी आफैले आफूलाई सहयोग गरिरहेका छौँ र यसले पक्कै पनि क्षमता अभिवृद्धि गरिरहेको छ बिस्तारै। एउटा त उहाँको समस्या समाधान हुन्छ भने हामी मध्ये सबैको अवस्था एउटै छैन। कतिपय पढेका महिलाहरू पनि आएका छौँ, युवा महिलाहरू पनि आएका छौँ, सबैको कार्यशैली अलिक फरक पनि छ। भने कतिजना सक्सेसफुल छन्, अनि सक्सेसफुल कसरी कुनै काम एउटै समस्या विभिन्न पालिकामा हुन सक्छ, कहीँ चाहिँ त्यो समस्याकै रूपमा रह्यो, कहीँ चाहिँ त्यसको सहज रूपमा समाधान गरेर प्रगति भएको छ। उसले कसरी प्रगति गरिन् त, त्यहाँ कसरी कुन स्ट्राटेजी हो, ठुलो उपलब्धि यो चाहिँ छ हाम्रो लागि। जुन हाम्रा छिमेकी जुन जिल्ला बारा जिल्लाले पनि उहाँलाई अनुसरण गरिसक्नु भएको छ, किनभने यसले यति धेरै मजबुती प्रदान गर्दो रहेछ। आगामी दिनमा जो उपप्रमुख अथवा अन्य महिलाहरू निर्वाचित भएर आउनुहुन्छ उहाँहरूको लागि पनि एउटा हामी एकजुट भयो भने राम्रो रिजल्ट दिन सक्छौँ भन्ने एउटा सन्देश त्यो भयो। जस्तो अहिलेकै बजेटमा नि सलमाजी, यही सरी मैले अलिकति गाडेँ, अहिलेकै बजेटमा जस्तो तपाईँहरूले कुनै त्यो कुनै पर्टिकुलर पोलिसी अथवा कुनै कार्यक्रम कार्ययोजनाहरू चाहिँ जुन तपाईँहरूको इनिसिएटिभले तपाईँहरूको लबिङले गर्दा आउन सफल हुनुभएको केही त्यस्तो उदाहरण छ भने सेयर। हजुर, म त्यही यहाँलाई भन्न गइरहेको थिएँ। अब कामको कुरा गर्नुपर्दा हाम्रो अब बजेटिङको कुरा भन्यो भने सर्वप्रथम हाम्रो पालिकामा चाहिँ हामीले बालिका बिमा योजना ल्यायौँ र यो प्रदेशमा मात्र होइन देशमै पहिलो पालिका थियो हाम्रो जसले यो आज प्रदेश नम्बर 2 मा जुन बालिका बिमा जुन शैक्षिक बिमा सुरु भएको छ त्यो हाम्रो पालिकाले सर्वप्रथम सुरु गरेको हो। भने यसको धेरै ठुलो एप्रोच छ। यो बिमाले चाहिँ जुन बालबालिकाको खास गरी बालिकाहरूको जन्म दर्तामा खास ध्यान दिइँदैन, समयमा त्यो घटना दर्ता जन्म दर्ता गराउने, त्यसपछि त्यो बिमाको रकम पाउनको लागि न्यूनतम आधारभूत तहको शिक्षा हासिल गरेकै हुनुपर्ने र 20 वर्षसम्म चाहिँ विवाह नगरेको हुनुपर्ने लगायतका विभिन्न जुन हुन्छ नि एउटा योजनाले विभिन्न कुराहरूलाई समेटेर हामीले यसलाई एउटा प्याकेज बनायौँ र यसले चाहिँ यहाँका महिलालाई मात्र होइन त्यहाँको बालिकालाई मात्र होइन एउटा सबै परिवारलाई समेटेको छ। एउटा किसानलाई पनि समेटेको छ, एउटा व्यवसायीलाई पनि समेटेको छ, अनि बालिकालाई यो फोकस गरेर एउटा योजना ल्यायौँ जुन कि हामीले निरन्तर हरेक वर्ष जारी राखेका छौँ र यसमा चाहिँ बालिकामा जन्मिने प्रत्येक बालिकाको हामीले बिमा गरिरहेका हुन्छौँ र यो चाहिँ धेरै ठुलो अचिभमेन्ट हो र प्रदेशले नै यस्तो योजना अंगीकार गर्दा चाहिँ हामी यसमा गर्व गर्छौँ कि यो एउटा म यहाँ हुनुको एउटा यो उपलब्धि चाहिँ भयो जसले सबै घरलाई छोएको छ, कुनै पनि घर यो योजनाबाट वञ्चित छैन। अब यस बाहेक जुन यसो सुन्दा चाहिँ ससाना कुराहरू यो लाग्लान्, जस्तै कि छात्रवृत्तिको कुराहरू भए, छात्रवृत्ति त सबै ठाउँमा दिइरहेका हुन्छौँ तर हामीले फिमेल फोकस अलि बढी गर्छौँ किनभने तराईका जिल्लामा हिजोका दिनसम्म छोरीहरूलाई अलि कमै पढाइन्थ्यो। यो क्रम बिस्तारै घट्दै गएको छ तर अलिकति सहयोग गरिदिँदा ती गरिब परिवारले पनि अलि उहाँहरूको हिम्मत बढ्छ, कोही छ है हेर्ने खालको भनेर उहाँले छोरीहरूलाई अलि बढी पढाउनुहुन्छ, अगाडि बढाउनुहुन्छ। यो सँगसँगै खेलकुदमा महिला सहभागिता त्यसै पनि कम छ। तराईका महिलाहरू यहाँका किशोरीहरू खेलमा त्यति अग्रसर हुँदैन। हामीले त्यसको लागि पनि थोरै भए पनि बजेट हरेक साल छुट्याउने गर्छौँ र यहाँका बालिकाहरू स्कुल पढ्ने जुन किशोरीहरू छन् ती खेलमा रहौँ यस्ता खाले योजना ल्याएका छौँ। र त्यसै गरी महिलाहरू जो हुनुहुन्छ खेती किसानी गर्नुहुन्छ उहाँहरूको लागि घरमा मात्रै खेती किसानी गरेर अथवा घरमा त्यसै समय व्यतीत गर्नुभन्दा सिपमूलक कार्यक्रमहरू चाहिँ अनिवार्य रूपमा ल्याउने गरेको छु जसले गर्दा उहाँहरू त्यो सिप सिकेर कतिपय त बाहिर आएर पनि काम गर्नुहुन्छ र बाहिर नआए पनि किनभने एउटा सांस्कृतिक जुन छ त्यसलाई पनि हुन्छ नि एकैचोटि चेन्ज हुँदैन, बिस्तारै बिस्तारै हुने हो। भने जो घरबाट बाहिर आउन सक्नुहुन्न ती महिलाहरूले पनि घरभित्रै रहेर भए पनि उहाँहरू केही 2 पैसा 4 पैसा भए पनि महिनाको 2000 भए पनि आर्जन गर्नुहोस् भनेर त्यस्ता खाले कार्यक्रम ल्याउँछौँ। स्वास्थ्यमा हेर्ने हो भने प्याड बनाउने तालिमहरूदेखि लिएर उहाँको पर्सनल हेल्थमा कसरी सहयोग हुन सक्छ। एउटा गाउँको महिलाले सधैँभरि प्याड किनिरहन सक्ने अवस्था छैन, त्यति महँगो प्याड किन्न सक्नुहुन्न भने उहाँहरूलाई कन्भिनियन्ट के हुन सक्छ यस्ता योजनाहरू चाहिँ ल्याउँछौँ। त्यसै गरी पोषणतिर भन्ने हो, स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ खास गरी गर्भवती महिला भए, सुत्केरी महिला भए, बालबालिकाको लागि चाहिँ पोषण युक्त जुन कार्यक्रमहरू छन् बेला बेला त्यो पनि हामीले ल्याउने गर्छौँ। हामीलाई 1-2टा प्रश्नहरू पनि आउन थालेको छ। मैले अब मसँग ब्रोडली हामीले प्लान गरेको 2टा कुरा छ।
मलाई अब चाहिँ अलिकति यो तपाईँले आफ्नो डे टु डे एक्सपिरियन्सहरू अहिलेसम्म सेयर गर्नुमा त्यसले अलिकति बिल्डअप गरेर जुन हामीले सङ्घीय प्रणालीको कुरा गर्ने हामी सबै एउटा हामीले पृष्ठभूमिमै त्यो राख्यौँ अलिकति नयाँ प्रणालीमा एउटा सिक्ने अभ्यासको रूपमा सबैजना नै छौँ यो प्रणालीसँग तपाईँले कसरी हेर्नु भएको छ र त्यसमा चाहिँ अलिकति यो प्रदेशको र सङ्घसँगको सम्बन्धलाई पनि अलि अब छोटोमा त्यो बेग्लै लामो बहसको विषय बन्छ तर तपाईँले यो सङ्घीय संरचना आएपछि तपाईँहरू लगभग 20 वर्षपछि स्थानीय तहमा जनप्रतिनिधि आएपछि कुनै सब्सटेन्सियल डिफरेन्स के छ र यो सङ्घीय प्रणालीले कसरी स्थानीय तहमा प्रभाव पारेको छ तपाईँले कसरी पर्सिभ गर्नुभएको छ र अनुभव गर्नुभएको छ यसलाई प्रभाव पारेको छ र मलाई त लाग्छ जति पनि प्रणालीहरू छन् सबभन्दा बेस्ट भनेको र हाम्रो जस्तो देशको लागि पनि सबभन्दा उत्तम भनेको सङ्घीय प्रणालीले होला होइन कि हो नै भन्नुपर्छ किनभने हिजोको दिनसम्म केन्द्रीकृत शासन पद्धतिमा योजनाहरू छलफलहरू सबै हुन्थे माथि हुन्थे जो केन्द्रमा बसिरहनु भएको छ उहाँहरूका एउटा अध्ययन होला एकाडेमिक नलेज होला तर स्थानीय अध्ययन छ त्यो सबैलाई नहुन सक्छ उहाँहरूले आफ्नो तरिकाले त्यो योजना बनाउनुहुन्थ्यो कसैको लागि यो राम्रो हुन्छ भन्ने खालको कामहरू हुन्थ्यो तर अहिले 3 तहको सरकार हुँदाखेरि सबै तह समेटिएका छन् जस्तो लाग्छ जस्तै केन्द्रमा नीति निर्माण गर्ने एउटा छँदैछ त्यसैगरी प्रदेश सरकार छ प्रदेश वाइज चाहिँ यहाँ हाम्रो भनौँ न हिमाल पहाड तराई छ वेशभूषा संस्कृति भाषा भौगोलिक बनावट आर्थिक स्तर पेसा व्यवसाय सबै फरक छन् ठाउँ अनुसार पनि फरक छन् त्यहाँका आवश्यकता पनि फरक छन् र यो एउटा एकै ठाउँमा कन्सन्ट्रेट भएर रहँदा के हुन्थ्यो भने जति फोकस गर्नुपर्ने हो जति राम्रो प्लानिङ हुनुपर्ने हो हुन सकेको थियो जस्तो मलाई लाग्दैन तर प्रदेशहरू बाँडिदिँदाखेरि के हुन्छ भने एउटा जिम्मेवारी त ह्यान्डओभर भयो आफ्नो प्रदेशलाई कसरी राम्रो बनाउने भन्ने एउटा जिम्मेवारी दिइसकेपछि मैले गरेर देखाउनु पर्छ है भनेर प्रदेशको बिचमा कम्पिटिसनको भावना पनि आउने भयो त्यसैगरी स्थानीय तहमा त्योभन्दा पनि सानो एकाइमा आउने हो भने मेरो स्थानीय तहको आवश्यकता के त्यहाँको कमजोरी के त्यहाँको सबल पक्ष के यहाँको जनताको आवश्यकता के हो भनेर त्यो बुझ्नको लागि स्थानीय व्यक्ति मध्येबाट नै निर्वाचित भएका जनप्रतिनिधि जो बाहिरबाट आएका छैनन् जस्तै म छु म यही गाउँठाउँ हिजोसम्म यहाँको नागरिक थिएँ यहाँको लागि यो राम्रो होला अथवा मन्त्रीज्यूलाई भेट्न पाइयो कुनै कार्यक्रममा भने मैले यो कुरा राखौँला भन्ने कुराहरू मनमा खेलिरहन्थे र म जस्ता व्यक्तिहरू हरेक गाउँमा निर्वाचित हुनुभएको छ भने उहाँले देखेका सपना उहाँले चाहेका जुन त्यो आकांक्षाहरू थिए आफ्नो गाउँ टोल समाज विकासको लागि त्यो पूरा गर्ने अवसर हामी आफैले पाएका छौँ भने पक्कै पनि त्यो अरू बाहिरबाट आएकोले भन्दा पक्कै पनि राम्रो तरिकाले गर्दछ हिजो कुनै प्रशासकीय अधिकृत अर्को जिल्लाबाट आएर यहाँ काम गर्नुभन्दा हामीले त्यो प्लानिङ गर्दाखेरि यहाँको वस्तुस्थितिको यथार्थता बुझेर त्यो अनुसारले हुन्छ र चाहिँ यो कार्यान्वयन गर्ने क्रममा पनि जसरी योजना तर्जुमा गरिन्छ टोल टोलबाट योजनाहरू आउँछन् झन् पालिकाको पनि सानो एकाइ बन्यो भने प्रत्येक वडामा एउटा वडा अध्यक्ष हुनुहुन्छ 4 जना सदस्यहरू हुनुहुन्छ त्यसमा पनि दलितको प्रतिनिधि हुनुहुन्छ 2 जना महिला हुनुहुन्छ भने अब मलाई लाग्दैन कुनै पनि पक्ष छुट्छ यसरी तर इमान्दार भएर काम गर्न सक्नुपर्ने सबभन्दा ठुलो चुनौती भनेको यही छ सिस्टम एकदम राम्रो छ सबै मलाई लाग्छ सबै टोलको भनौँ न एक जना प्रतिनिधि अहिले हुनुहुन्छ इमान्दार भएर काम गर्ने हो भने देश विकासको लागि धेरै समय लाग्दैन तर हामीले पाएको बजेट हामीले पाएको अवसर र योजना प्लानिङ गर्दाखेरि चाहिँ जनप्रतिनिधिहरू इमान्दार भइदिनु पर्दछ र समग्र देशकै कुरा गर्नु पर्दा एउटा जनप्रतिनिधि भए पनि त्यो इमान्दारिता देखिएको छैन जस्तो महसुस गरेको छु गर्दा नै अहिले प्रश्नहरू उठिरहेका छन् विभिन्न संघीयतामा नभए यो 3 वर्ष भनौँ न 5 वर्षमा चाहिँ धेरै कुराहरू देखिन्छ तर पक्कै पनि देखिन्छन् र यसमा एउटा अर्को चुनौती पनि के छ भने नयाँ संरचना भयो हामीसँग नीति नियम ऐन कानुन सबैको अभाव थियो भने एउटा भनौँ न कहीँ न कहीँ एउटा ट्रान्जिट भयो नि त त्यो ट्रान्जिसन फेजमा भएकोले गर्दा काम नभएको होइन तर जुन अपेक्षा लिएको छ त्यो बिस्तारै हुने जाने हो एउटा बच्चाले जन्म लिएको छ त्यो हुर्कदै जान्छ नेक्स्ट 10 इयरमा चाहिँ हामी आउँ अथवा जो कोही पनि आउनुहोस् यो जुन हामीले काम गरेका छौँ एउटा बाटो बनाइदिएका छौँ उहाँहरूलाई पक्कै पनि नेक्स्ट 10 इयरमा आउनेलाई सजिलो हुनेछ र संघीयताले कति राम्रो गर्न सक्छ है अबको आगामी 5 वर्षमा चाहिँ यसको प्रतिफल अझै राम्रो गरी देखिनेछ
त्यही प्रसङ्गमा अलिकति अहिलेको प्रसङ्ग पनि मिल्छ, विशेष गरी तपाईँको आफ्नै नगरपालिका पनि यो के अरे बोर्डर नजिक पनि छ। यो एउटा हामीले अहिले जुन कोरोना भाइरसको जुन संक्रमण र त्यसको निरूपणको लागि जुन प्रयासहरू भइरहेको छ, एउटा प्रतिकार्य जुन गभर्मेन्ट रेस्पोन्स छ, त्यसमा अब एउटा एउटा लार्ज लेभलमा अब धेरै लिमिटेसन्सहरू छ, एकदम अलि स्ट्रगल भइरहेको जस्तो बुझिन्छ। समग्रमा जति प्रभावकारी त्यो रेस्पोन्स हुनुपर्ने हो छैन। तर अलिकति हामीलाई र हाम्रो अडियन्सलाई लोकल गभर्मेन्टले तपाईँहरू त्यहाँ हुनुकोले कस्तो कस्तो इन्टरभेन्सन गर्न सफल हुनु भएको छ तपाईँहरू? विशेष त्यही तपाईँले अहिले यही कोरोना भाइरसकै रेस्पोन्सको वरिपरि हामीले के बुझ्न जरुरी छ? स्थानीय सरकारको रोल त्यहाँ कति महत्त्वपूर्ण छ? स्थानीय सरकारको भन्यो भने त क्विक रेस्पोन्स, एकदम सर्टमा भन्यो भने कुनै पनि समस्या होस् त्यसमा चाहिँ क्विक रेस्पोन्स गर्न सजिलो भएको छ। र कोभिडकै कुरालाई यहाँले ल्याउनु भयो, त्यसलाई मैले भन्नुपर्दा आज स्थानीय तह नहुँदो हो भने जसरी कोभिडको तयारी थिएन हामी कहाँ, सायद के हुन्थ्यो होला यहाँको अवस्था, गाउँठाउँको अवस्था, त्यो सोच्दा पनि डर लागेर आउँछ। सुरुका दिनमा जब संक्रमणहरू देखिन थाले, विभिन्न व्यक्ति अब बाहिरबाट आउँदा, खास गरी हाम्रो दक्षिणी बोर्डरतिर भारतबाट आउनुभयो, सङ्घबाट अब होला त्यसका विभिन्न कारण होला तयारी हुन सकेन, 48 दिनसम्म त्यहाँ अड्किनु भयो। त्यो दौरान र केही जो आउनुभयो, जो सङ्क्रमितहरू हुनुहुन्थ्यो उहाँहरूलाई क्वारेन्टिनको व्यवस्था भएन। केही सङ्क्रमितहरू आउँदाखेरि पनि अब स्थानीय तहमा जुन विद्यालयहरू छन् त्यो विद्यालयलाई हामीले जति सक्यौँ, हामीसँग जे जति बजेटहरू थिए त्यसलाई प्रयोग गरेर हामीले क्वारेन्टिन स्थापना गऱ्यौँ। उहाँहरूको चेक जाँच गर्नुपर्ने, स्वाब कलेक्सनहरू गर्नुपर्ने अवस्था थियो। तर त्रास यस्तो धेरै फैलिएको थियो कि डाक्टरहरू पनि काम गर्न हिचकिचाउनु भएको थियो। कारण के थियो भने एउटा सामान्य जुन मास्कको कुरा गरौँ, पिपी किटको कुरा गरौँ, भिटिको कुराहरू त पछि आउला, पिसिआर चेकिङको कुरा पछि आए, तर सुरुमा चाहिँ मास्क, ग्लोभ्स र पिपिई किटको नै अभाव थियो र कुराहरू पाइ नै रहेका थिएनन्। हामीले कहीँबाट अर्थको व्यवस्था गऱ्यौँ भने पनि देशभित्र पाउने अवस्था थिएन र त्यो स्थानीय तहले आफ्नो स्तरबाट ल्याउन सक्ने स्थिति पनि थिएन। तर त्यतिखेर सङ्घ सरकारको त्यो भूमिका सबभन्दा ठुलो थियो, जुन कि उपलब्ध नहुँदाखेरि हामीले धेरै अप्ठ्यारो झेल्यौँ। तैपनि विभिन्न प्रयास गऱ्यौँ, धेरै प्रयासका बावजुद जसो तसो व्यवस्था गरेर हामीले सुरुका दिनमा 8 वटा मात्र पिपी किट मगाएका थियौँ। 10 वटा वडामा विभिन्न स्वास्थ्य चौकी छन्, अहिले जिल्ला स्तरको अस्पताल भइसक्यो, त्यहाँ जम्मा 8 वटा पिपिई किटले कति दिन ठेक छ। डाक्टरहरू डराएर जेनरल सेवा पनि दिन मान्नु भएको थिएन। उहाँहरूलाई कन्भिन्स गरेर विभिन्न सेवा सुविधा दिन्छ भनेर केन्द्र सरकारले पछि ल्यायो त्यो नीतिहरू, तर ती सबै काम हामीले आफ्नो स्तरबाट सुरुमै गरिसकेका थियौँ, अनि मात्र जेनरल सेवाहरू सुचारू भएका थिए। क्वारेन्टिन व्यवस्थापनको कुरा पनि गर्ने हो भने अर्थको अभाव सुरुमा भएको थियो। हामीले आफ्नो विकास योजनाहरू त्यहाँबाट रकम पट्टा गऱ्यौँ। त्यसरी गरेर विभिन्न यो व्यवस्थाहरू गरेका छौँ। आइसोलेसनका कुराहरू छन्, जे जति हामीसँग स्रोत साधनहरू थिए त्यसमै हामीले आइसोलेसन पनि निर्माण गऱ्यौँ, त्यहाँ राख्यौँ। जोसँग साधन थिएन, हाम्रो वीरगञ्ज महानगरपालिका छ, त्यहाँ केही रकम योगदान गरेर भए पनि आफ्ना जो सङ्क्रमित व्यक्तिहरू हुन्छ त्यहाँ पुर्यायौँ। आफूसँग भएका जति एम्बुलेन्सहरू थिए ती सबैलाई हामीले निःशुल्क गऱ्यौँ, आफ्ना नम्बरहरू सार्वजनिक गऱ्यौँ र त्यतिखेर भन्नुपर्दा 24 घण्टा हामी तयार भएर बस्यौँ कि तपाईँलाई केही पर्यो भने तपाईँले हामीलाई जानकारी गराउनुहोस्, हामी छौँ। र त्यसले धेरै ठुलो प्रभाव पनि पार्यो कि हामी घर घर घुमेर, लकडाउनभन्दा अगाडि गाउँ गाउँमा पसल पसल घर घर घुमेर पनि हामीले अनुरोध गऱ्यौँ, कृपया तपाईँहरूले लकडाउनको पालना गरिदिनु होला अथवा यो यस्तो छ भनेर। किनभने हामी पनि यही गाउँ समाजको, हामीले रिक्वेस्ट गर्दा फरक पर्छ नि। हामी सबै ठाउँमा पुग्यौँ र सबैलाई अनुरोध गऱ्यौँ, यस्तो यस्तो अवस्था छ, यसले यस्तो भयावह स्थिति सिर्जना गर्न सक्छ, त्यसैले सावधानी अप्नाउनु पर्ने हुन्छ भने हातै जोडेर पनि हामीले धेरै आग्रह गऱ्यौँ। र स्थानीय सरकार नभएको भए, ती वडा कार्यालयहरू नभइदिएका भए, त्यहाँका प्रतिनिधि नभइदिएका भए सायद यति सजिलै यो काम हुने थिएन। हिजोका दिनमा थिए त कार्यालयहरू थिए, तर यस्तो इफेक्टिभ रूपमा काम हुन्थेन। र अहिले जे जति भनौँ न नियन्त्रण भएको छ, हुन त अब अहिले यो अनगोइङ छ, तर यो स्थानीय सरकारले हेरेर मात्र भएको हो। र आज आम जनताले पनि महसुस गरिसकेको अवस्था छ कि कोभिड-19 को सङ्क्रमणलाई
नियन्त्रण गर्न अथवा सेवा सुविधा दिनको लागि यदि सबभन्दा धेरै कसैले क्विक रेस्पोन्स गर्यो, राम्रो भूमिका खेल्यो भने त्यो स्थानीय सरकार नै हो। यो अलिकति हाम्रो यो अडियन्सको क्वेसन पनि र यो अलिकति फरक मैले यो एउटा अलिकति चासो र अहिले समसामयिक महत्त्वपूर्ण जुन बहस भइरहेछ एउटा नागरिकताको प्रावधानको सम्बन्धमा, म चाहिँ यसलाई अलिकति हाम्रो जुन एउटा फेडरलिजमको जुन हामीले सुरुमा दुईटा लार्जर गोल मध्ये एउटा भनेको त अहिलेसम्म भएको विभिन्न विभेदहरूको अन्त्य गर्ने, त्यो चाहे त्यो लैङ्गिक होस्, चाहे त्यो क्षेत्रीय होस्, त्यो चाहे त्यो जातीय होस् भन्ने कुरा थियो र यहीसँग जोडिएको विषय पनि भएर अहिले हामीले अरू पक्षहरू गर्यौं। यो काठमाडौँमा मूल रूपमा काठमाडौँमा भइरहेको यो अहिलेको नागरिकताको बहस र जुनका विशेष प्रावधानहरू छन् जुन सर्फेसमा आएको छन् र एउटा विशेष गरी महिला प्रति यो इक्वल छैन, अनइक्वल छ, अनफेयर छ र त्यो जहिले पनि त्यो एउटा हिस्टोरिकल माइन्डसेटबाट अगाडि बढ्न सकेको छैन भन्ने जुन आवाजहरू आइरहेको छ, एउटा तपाईँ यो विषयमा रुचि राख्ने र एउटा त्यहाँको इम्पोर्टेन्ट लिडर रिप्रेजेन्टेटिभको रूपमा तपाईँले यसलाई कसरी लिनुभएको छ व्यक्तिगत रूपमा, र यहाँ हामी अलिकति सैद्धान्तिक बहस हुँदै गर्दा यसको व्यावहारिक प्रभाव कस्तो हुन सक्ने देख्नु भएको छ तपाईँले? यो यसैमा हाम्रो ऋतु राजवंशीजीको पनि प्रश्न मैले यही सन्दर्भ मिल्ने हुनाले अब तपाईँले यो सबै अलि पुरुष प्रधान पार्टीहरूले गरेको डिसिजनलाई कसरी गर्नुभएको छ भने यही दुईटालाई तपाईँको पर्सेप्सन र यसले कस्तो व्यावहारिक प्रभाव पार्न सक्छ जस्तो देख्नु भएको छ तपाईँले? फरक दृष्टिकोण हुनु कुनै ठुलो कुरा होइन, किनभने सबको आफ्नो हेर्ने आफ्नो सोच हुन्छ होइन, सोच र दृष्टिकोण त फरक हुन्छन्। तर मलाई के लाग्छ भने हामीले कुन नीति नियम बनाइरहेका छौँ अथवा कुनै पनि देशको यदि हेर्ने हो भने एउटै देशमा पनि विभिन्न जुन प्रदेशहरू छन्, मैले नेपालको मात्र कुरा गरेको होइन, फरक फरक ठाउँको पनि हामीले विश्व स्तरमा हेर्ने हो भने जुन नीति नियम छन् फरक पर्न जान्छन्। फरक पर्नुको कारण के हो? त्यहाँको भौगोलिक अवस्था, त्यहाँको सामाजिक अवस्था, त्यहाँको संस्कृति के छ, सबैलाई हेरेर सबै पक्षलाई विचार गरेर नीति नियम बनाउने गरिन्छ। कानुनी पक्ष त सधैँ छ, जब त्यो ऐन बनिसकेपछि त्यसको पालना गर्नै पर्ने हुन्छ। तर त्यो किन संसारभरि एउटै छैनन् त, अथवा एउटै देशमा समान किन छैनन् त? कारण छ नि त, किनभने त्यो अवस्था हेरेर गर्ने कुरा हो। र नागरिकताको विषयमा विशेष गरी भन्यो भने यसले अहिले यसको विरोध बढी भन्यो भने हाम्रो मधेसका तराई मधेसका जिल्लामा बढी भइरहेको छ। तर मेरो विचारमा यसले प्रभाव त सबैलाई पार्ने हो, जोसुकै विदेशी महिला आउन्। अब तराई मधेसमा बढी किन हुनु भएको हो भने भारतमा खास गरी विवाह हुनु भनेको हाम्रो संस्कृतिको एउटा एकदम ठुलो पाटो हो। लगभग मलाई लाग्छ 50% भन्दा पनि बढी विवाह जुन छन् बिहेबारी हाम्रो भारतमा हुने गर्छन्। कारण त्यही हो, किनभने हाम्रो भाषा मिल्छ, संस्कृति मिल्छ र यो सदियौँदेखि आएको छ, आजको फेरि यो चलन होइन। त्यसले गर्दा चाहिँ यसलाई हामी नकार्न पनि सक्दैनौँ, हामीले तोडेर तोडिने कुरा पनि होइन। मलाई कुनै पनि यस्तो परिवार छैन होला तराई मधेसमा जसको एकजना अथवा दुईजना रिलेटिभ भारतमा हुनुहुन्न। त्यसैले गर्दा हरेक परिवारमा कहीँ न कहीँ भारतीय महिला छन्। त्यसले गर्दा चाहिँ यो जुन निर्णय आएको छ त्यसले प्रत्यक्ष रूपमा प्रभाव पार्नेछ ती परिवारलाई। कसरी भने एउटा कुरा त मैले भन्नु पर्ला, जब म यो कुरा राखौँला, अहिले विभिन्न कुराहरू आउन थालिसके, बच्चाको जन्मदत्तामा समस्या पर्न सक्छ रे, पढाइमा समस्या पर्न सक्छ, धेरै कुरा आएका छन्। त्यसका आन्सर पनि आइरहेका छन्, होइन यस्तो कुरा होइन, अन्य जुन परिचय पत्रहरू हामीले दिन्छौँ, अन्य सेवा सुविधा उनीहरूले पक्कै पनि पाउँछन्, राजनीतिक अधिकार मात्र नपाउने हो भन्ने कुरा। तर यदि त्यस्तो हो भने यो कुरा पहिले स्पष्ट भएर आइदियो भने अझै बढी राम्रो हुन्थ्यो कि, किन यो अस्पष्टताले गर्दा पनि भ्रम सृजना हुने गर्छ एउटा कुरा त। र अर्को कुरा, यदि तपाईँले भन्नुहुन्छ कि हामीले अरू सबै अधिकार दिन्छौँ, त्यसको लागि परिचय पत्र बनाइदिन्छौँ र 7 वर्षपछि मात्र नागरिकता दिने यदि कुरा आइरहेको छ भने यो पनि परस्पर विरोधी छ। केबाट भने हाम्रो संविधानको धारा 15 त्यहाँ भनिएको छ भने कुनै पनि किसिमको परिचय पत्र पाउनको लागि त्यो व्यक्ति नेपालको नागरिक हुनुपर्छ। नेपालको नागरिकता नै नभइसकेपछि तपाईँले अर्को परिचय पत्र कसरी पाउने त? अनि यसरी मान्छेलाई अल्झाएर राख्यो भने कसरी त्यो कुरालाई स्वीकार्न सकिन्छ? अब यो त नीति निर्माण जो सङ्घमा बस्नु भएको छ उहाँहरूले ध्यान दिनुपर्ने हो, अथवा तराई मधेसका जनताले अथवा महिलाहरूले, समग्र महिलाले नै यो कुरा बुझ्दैनन् भन्ने ठान्नु भएको
हो कि जस्तो लाग्छ। तर त्यस्तो हो भने आजका महिला त्यस्तो छैनन्। आज पढे लेखेका थुप्रै महिला छन्, लयर महिला छन्, इभन कानुनकै कुरा गर्ने भने लयर थुप्रै हुनुहुन्छ नि, उहाँले पनि डकुमेन्ट अध्ययन गर्नुहुन्छ भने तपाईँले कुरा घुमाएर केही पनि लागू गर्नुहुन्छ भने सहजै स्वीकार गरिँदैन नि। आफ्नो जे विचार छ त्यो कुरा त आउँछन्। त्यसैले गर्दा जब तपाईँले 7 वर्षपछि त्यो कुरा गर्नु नै छ भने त्यो पोटेन्सियल, मानौ न मैले मधेसमै म बढी फोकस हुन चाहन्छु किनभने म यहाँ छु, यहाँको माहौल हेरिरहेको छु। राजनीतिक अधिकारको मात्रै कुरा गरौँ। आज ती महिला आइरहेका छन्, एकदम पोटेन्सियल भएको महिला होला। मेरो भाउजू हुन सक्छ, मेरो बुहारी हुन सक्छ, भाइ बुहारी हुन सक्छ, जोसुकै हुन सक्छ। तर एउटा क्षमतावान आज हामी भनिरहेका छौँ कि संघीयतामा स्थानीय तहमा संख्यात्मक रूपमा महिला त धेरै आए तर सक्षम छैनन् भने प्रश्न गर्ने, तिनको काम कार्यशैली त्यसको उपलब्धि के हो भनेर प्रश्न उठाउने। तर यदि कोही सक्षम महिला छ भने उसलाई अधिकार पनि नदिने, काम गर्ने वातावरण नदिने। ती एउटा महिला अध्ययन गरेर विभिन्न राजनीतिक चेतना भएको महिला पनि आफ्नो घर परिवार आफ्नो नागरिकता यदि लिएकी छन् भने ती सबै छोडेर आउँछन्। र मैले सुने अनुसार कि यहाँ हिन्दू धर्ममा त विभिन्न गोत्र के हुन्छ नि, गोत्रसम्म परिवर्तन हुन्छ, टाइटल त परिवर्तन हुन्छ। गोत्रसम्म छोडेर आउने महिलालाई तपाईँले उसलाई फेरि 7 वर्ष तपाईँले घरमा थन्क्याउनुहुन्छ भने त्यो भित्र भएको त्यो एबिलिटी, त्यो क्षमता, त्यो जोस समान रहँदैन नि। घरमा आज सबजना एक्टिभ हुनुपर्छ, महिला पुरुष बराबरी, त्यसको राजनीतिक आर्थिक सबै बराबर हुनुपर्छ, अनि मात्र समाज देश अगाडि बढ्छ भन्छौँ। तर मधेसको आधा जनसङ्ख्यालाई तपाईँले निष्क्रिय पारेर राख्नुभयो भने त्यो मधेस कसरी अगाडि बढ्छ भने यहाँ वुमेन रिप्रेजेन्टेटिभको कुरा गर्नुको कुनै म अर्थै देख्दिनँ। भने क्षमतावान महिला तपाईँले कहाँबाट ल्याउनुहुन्छ? पक्कै पनि नेपालमा पनि पढेका महिला छन् तर सबै महिला यहीँ छन् भन्ने छैन नि। जो हाम्रा बुहारी छन् तिनीहरूले त्यो अधिकार किन नपाउने? 7 वर्ष उनीहरू त्यसै घरमा किन थन्किने भन्ने कुरा हुन जान्छ। त्यो पनि यसको विरोध भएको हो र यस्तो हुनुपर्छ भन्ने मलाई लाग्दैन। त्यसैले पनि यसको विरोध भएको हो र यो नागरिकता विधेयक भनौँ न महिलाको हितमा छैन भन्ने मेरो पनि विचार। र अन्त्यमा सलमाजी, यो अहिले जुन हामीले सुरुमै भन्यौँ यो बाध्यकारी प्रावधानमा अहिले एउटा सङ्ख्यात्मक रूपमा डेफिनेटली एउटा सकारात्मक दिशातिर हामी जाँदैछौँ। र अहिले तर फेरि अर्को कुरा पनि भन्यौँ, जुन वडा अध्यक्ष र प्रमुख नगरपालिका र गाउँपालिका प्रमुखमा जुन पुरुषहरूको डोमिनेसन छ, अर्को चुनावको साइकलमा त्यो रेसियो अलिकति वुमेनको फेभरमा बढ्ने अथवा हामीले धेरै महिलाहरूलाई मेयरको पोजिसनमा अथवा अध्यक्षको पोजिसनमा अथवा वडा अध्यक्षको पोजिसनमा देख्ने सम्भावना तपाईँले कतिको देख्नुहुन्छ? हामीले सकारात्मक सोच्नुपर्छ, आशा गरौँ त्यस्तो देखिन्छ होला, पक्कै पनि देखिन्छ। अब धेरै ठुलो सङ्ख्यामा नहोला, किनभने पार्टीकै कुरा गर्ने हो भने सबै दलको त्यही अवस्था छ। त्यसको तपाईँ केन्द्रीय समितिमा हेर्नुहोस् अथवा टिकट दिने बेलामा पनि तपाईँ हेर्नुहोस्, महिलाहरू कतिको पहिल्यै शङ्का गरिन्छ उनीहरूको क्षमतामाथि। त्यसले गर्दा चाहिँ टिकट नै पाउने अवस्था हुँदैन। तैपनि जो सक्षम जो छौँ त्यो दाबी त गर्ने हो, आफ्नो पक्षबाट छोड्ने होइन। तर हामीले अहिले जुन पदमा छौँ हामीले देखाएको कामले नै भोलिको बाटो कोर्ने हो। त्यसैले कमसेकम आज पाएको कामलाई सही तरिकाले यदि सम्पन्न गर्न सकियो भने मात्र हामी भोलिको दावेदार हुन सक्छौँ। त्यसैले गर्दा त्यसैले अघिदेखि मैले 2-3 पटक भनिसकेँ कि हामीले के गर्छौँ यसले भावी जुन भविष्य के हुने हो त्यो कुरा देखाउनेछ। चाहे त्यो उपप्रमुखको लागि होस्, प्रमुखको लागि होस्, समग्रमा सङ्घीयताको लागि पनि एउटा धेरै ठुलो मायने राख्छ। यसको मूल्याङ्कन त पक्कै पनि भइरहेको छ र भोलिको दिनमा पनि हुनेछ। त्यसैले आजका महिला प्रतिनिधिले चाहे त्यो सदस्य हुन्, उपप्रमुख के काम गर्दैछन्, केही ठाउँमा महिला प्रमुखहरू पनि हुनुहुन्छ, त्यो सङ्ख्या त बढ्ने नै छ तर कार्यशैलीले प्रभाव चाहिँ एकदम धेरै पार्ने छ। त्यसैले यो व्यक्तिगत मेरो मूल्याङ्कन होइन कि समग्रमा एउटा महिला आन्दोलनको लागि एउटा उपलब्धि हुनेछ यदि हामीले राम्ररी काम गर्न सक्यौँ। अन द्याट नोट फेरि पनि तपाईँको एकदमै बिजी टाइममा पनि हामीलाई यो समय दिनुभयो, यो 1 घन्टा बिताइदिनु भयो हाम्रो लागि। र तपाईँको अनुभव मलाई पक्कै पनि लाग्छ यो सायद यो विषयमा अलिअलि रुचि हुने मान्छेलाई यो अत्यन्त महत्त्वपूर्ण अनुभव हो र यसले आगामी दिनहरूमा थप यसको बारेमा छलफलहरू र यो प्रोसेसहरूले कसरी काम गर्छ र यो प्रावधानहरू कसरी अगाडि बढ्छ भन्ने कुरामा हामी सबैले ध्यान दिने नै छौँ। र तपाईँले भन्नुभयो जस्तै हामी आशा गरौँ यो महिला प्रतिनिधित्व एउटा ठोस रूपमा यसले इम्प्याक्टफुल
र मिनिङफुल प्रेजेन्टेसनको रूप लिनेछ र अर्को इलेक्सनमा हामीले अझ धेरै इम्पोर्टेन्ट पोजिसनहरूमा तपाईँहरूलाई देख्न पाऊँ। मेरो व्यक्तिगत तर्फबाट म तपाईँलाई यो रिमेनिङ टर्म र फर द रेस्ट अफ यर करियर आई वान्ट टु विश यु अल द बेस्ट एन्ड थ्याङ्क यू भेरी मच फर जोइनिङ अस। यहाँले पनि मलाई आफ्ना केही कुराहरू सेयर गर्ने अवसर दिनुभयो, आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो र एउटा महत्त्वपूर्ण विषयमा जुन छलफल गर्ने अवसर दिनुभयो त्यसको लागि यहाँलाई र यहाँको पुरै टिमलाई, साथै हाम्रो अहिले जसले जति पनि दर्शकहरूले यो लाइभ हेरिदिनु भयो र आफ्नो फिडब्याक दिनुभयो, उहाँ सबैलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद। थ्याङ्क यू। र बिफोर मैले यो बन्द गर्नुभन्दा अगाडि फेरि पनि हाम्रो क्युसी बुक सप टिमलाई धन्यवाद, मेरो कोरोना लाउन्जको साथीहरूलाई सधैँ जस्तै धन्यवाद। र अब हामी फेरि अर्को कन्टेक्स्टहरूको अर्को एपिसोडमा भेट्नेछौँ। बहस जारी रहोस्, छलफल जारी रहोस्। हामी र यो यदि कुनै प्रश्नहरूको यहाँ एड्रेस भएन भने त्यसलाई हामी थप अरू माध्यमहरूबाट छलफल गरौँला। थ्याङ्क यू सो मच सलमाजी, अल द बेस्ट।